कार्यक्रम सञ्चालक प्रजिता श्रेष्ठ पाटी सकल भाजो मेजु पिन्ता थोजिया जथे लस्कुस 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 जना जना लस्कुस लस्कुस लस्कुस। एक वर्ष पश्चात मध्यपुर ठिमी नगरपालिकाले पुनः नित्यनाथ थिमे खलसँग सहकार्य गर्दै खुल्ला थिमे बाजा प्रतियोगिता गर्दैछ र आजको यो कार्यक्रममा भने हामीसँग 22वटा उपत्यकाभरिबाट 22वटा थिमे खलको प्रतियोगिता रहनेछ र आज भव्य साथमा कार्यक्रम गर्ने क्रममा नित्यनाथ थिमे खललाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई यो स्थान र सँगसँगै यो सहकार्य जनाइदिनु भएकोमा। अब हामीहरू कार्यक्रममा सम्पूर्ण खुल्ला थिमे बाजा प्रतियोगितालाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन श्री नित्यनाथ थिमे खलका अध्यक्ष श्री साजन श्रेष्ठज्यूलाई सभापति ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनु होला हाम्रा श्री नित्यनाथ थिमे खलका अध्यक्ष श्री साजन श्रेष्ठज्यू। अध्ययना थोज्याजो खुल्ला थिमे बाजा प्रतियोगिता 2081 प्रमुख अतिथि आसन ग्रहण यान्दिता मध्यपुर ठिमी नगरपालिका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठजी याता हार्दिक नाप्याञ्चना विगतना तजिकला फाना लस्कुस यान्दिता नाप्याञ्चना नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू। अध्ययना विशिष्ट अतिथि या नगर विशिष्ट पाया आसन ग्रहण यान्दिता मध्यपुर ठिमी नगरपालिका नगर उपप्रमुख श्री विजय कृष्ण श्रेष्ठजी याता हार्दिक नाप्याञ्चना विगतना तजिकला फाना लस्कुस यान्दिता नाप्याञ्चना। अध्ययना अतिथि पाया आसन ग्रहण यान्दिता प्रमुख प्रशासकीय अधिकृत श्री रामबहादुर केसीजी यातना नाप्याञ्चना हाम्रा प्रमुख प्रशासकीय अधिकृत श्री रामबहादुर केसीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणलाई अगाडि बढाउने क्रममा हामी माझमा हाम्रो मध्यपुर ठिमी नगरपालिकाका 9वटा स्थान 9वटा वडाका वडा अध्यक्षज्यूहरूलाई पनि स्वागत तथा सम्मान रहेको छ। सर्वप्रथम अतिथिको आसन ग्रहण गरिदिनु हुन मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री बाबुकाजी रङ्गोलजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का वडा अध्यक्ष श्री श्रीकृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन वडा अध्यक्ष वडा नम्बर 3 का वडा अध्यक्ष श्री कृष्ण हरि आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नगर प्रवक्ता पनि हुनुहुन्छ। र यसै गरी आसन ग्रहणलाई अगाडि बढाउने क्रममा वडा नम्बर 4 का वडा अध्यक्ष श्री बालकृष्ण पाटिया श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुन र सँगसँगै यो फुलाङ खेलको क्षेत्र हामीलाई प्रदान गरिदिनु हुन धेरै नै धन्यवाद दिँदै अतिथिको आसन ग्रहण गरिदिनु हुन यस मथिनपा वडा नम्बर 5 का वडा अध्यक्ष श्री बालकृष्ण महोदय श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरिदिनु होला। र अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष श्री ज्ञानदास प्रजापतिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री कृष्ण कुमार प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 8 का वडा अध्यक्ष श्री रमेश थापा श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी माझमा वडा नम्बर 9 का वडा अध्यक्ष सानुकाजी राजवाहकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अतिथिको आसन ग्रहण गरिदिनु हुन महानगरीय प्रहरी वृत्ति प्रमुख पीएसपी प्रेम सागर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै सम्पूर्णले एकचोटि हाम्रो अतिथिहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रो पछाडि बसेर हेरिराख्नु भएको मानबाबहरू छ सम्पूर्णलाई अगाडि आएर चाहिँ आजको थिमे बाजा प्रतियोगिताको रमाइलो मनोरञ्जन लिइदिनलाई अगाडि आइदिनु हुन पनि अनुरोध गर्दछु। र अब भने अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउन गइरहेको छ हाम्रा कार्यपालिकाका सदस्य श्री सरस्वती खड्काजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यपालिकाका सदस्य श्री उजला थापाजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दुई माया चक्रधरजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री सीता विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र श्री शर्मिला विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री सरोज परियारज्यूलाई पनि आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री बालकृष्ण परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री जसे सार्गीज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा हाम्रा यस नगरका पूर्व जनप्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला विकास समिति उपसभापति श्री रमेश कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व नगर प्रमुख श्री मदन कृष्ण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी निवर्तमान नगर प्रमुख श्री मदन सुन्दर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र पूर्व नगर उपप्रमुख श्री मुरारी प्रसाद आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। निवर्तमान उपप्रमुख अञ्जना देवी मतिकर्मीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने यस वडाका पूर्व वडा अध्यक्ष श्री ओम प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। पूर्व वडा अध्यक्ष श्री जङ्गशङ्कर प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने निवर्तमान वडा अध्यक्ष श्री अमृतमान श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र सँगसँगै मध्यपुर ठिमी नगरपालिकाका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने हाम्रा यस आजका कार्यक्रम खुल्ला धिमे बाजा प्रतियोगिता 2081 का कार्यक्रम संयोजक श्री कृष्ण चन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला। यो निकै छोटो समयमा पनि यो कार्यक्रम उहाँले सफल रूपमा चाहिँ अगाडि बढाउन सक्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र अतिथिका रूपमा नित्यनाथ धिमे खलका निवर्तमान अध्यक्ष श्री विनोद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणकै क्रममा पूर्व नगरसभा सदस्य श्री बाबुकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री बाबुकाजी लामा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी रामलक्ष्मी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने गणेश मजा प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी रामकृष्ण वैद्य प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। हरिगोविन्द प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणलाई पूर्व नगरसभा सदस्य सुन्दरी प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गा कृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने इन्द्रलक्ष्मी श्रेष्ठज्यूलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र सँगसँगै आज हाम्रो मध्यपुर ठिमी नगरपालिकाको आयोजना र यसै गरी श्री नित्यनाथ धिमे खलको सहकारीको आजका हाम्रा निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ। र यसै गरी आज अतिथिको आसन ग्रहण गरिदिनु न नगरसभा सदस्य श्री रामचन्द्र थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी राजभाइ प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने यस वडाका वडा सदस्य श्री सुरेन्द्र भाषीमाज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मी देउलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु भने श्री कमला प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी रवि प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका निर्णायक मण्डललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा निर्णायक मण्डल हुनुहुन्छ श्री विपु श्रेष्ठज्यू, जोरदार तालीका साथ स्वागत गरिदिनु होला श्री विपु श्रेष्ठज्यू। र यसै गरी हरका निर्णायक हुनुहुन्छ कुल महर्जनज्यू, सो उहाँहरू आउँदै हुनुहुन्छ। मुकेश तन्दुकारज्यू र यसै गरी युसन महर्जनज्यू र विजय कायस्थज्यू चाहिँ आजका हाम्रा निर्णायक मण्डल हुनुहुन्छ। उहाँहरू पनि एकदम तयार हुँदै हुनुहुन्छ आजको खुल्ला धिमे बाजा प्रतियोगिता जज गर्नका लागि। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा आजका भोलिन्टियर्स शीतल श्रेष्ठज्यू र अनिसा श्रेष्ठज्यूलाई हाम्रा अतिथिवर्गहरूलाई माला सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूलाई सर्वप्रथम माला सम्मान जनाइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण एकचोटि आजका हाम्रा निकै नै यङ सभापति हुनुहुन्छ श्री साजन श्रेष्ठज्यू, जो नित्यनाथ धिमे खलया अध्यक्ष श्री साजन श्रेष्ठज्यू। सम्पूर्णले हाम्रा अतिथि
वर्गहरूलाई ताली बजाइदिनु होला र जति पनि बाहिर बसिराख्नु भएका महानुभावहरू छ सम्पूर्णलाई यता हाम्रो स्टेज अगाडिको चेयरमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण खलपुचहरूलाई पनि म रेजिस्ट्रेसन गरिदिनु हुन अनुरोध गर्दछु र हामी माझमा जिल्ला पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष श्री सुन्दर शिल्पकारजी हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र स्वागत सम्मान जनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु सुन्दर शिल्पकारज्यू। सभापति एवं नित्यनाथ धिमा खलाका अध्यक्ष साजन श्रेष्ठज्यू, आजका प्रमुख अतिथि मध्यपुर थिमी नगरपालिका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठज्यू, विशिष्ट अतिथि मध्यपुर थिमी नगरपालिका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, उहाँ स्वास्थ्यका कारणले आउनुभएको छैन, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। त्यस्तै मध्यपुर नगरपालिकाका प्रशासक प्रमुख रामबहादुर केसीज्यू, त्यस्तै वडा नम्बर 1 देखि 9 सम्मका वडा अध्यक्षज्यूहरू, वडा नम्बर कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण वडाका सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र शिक्षण निकायज्यूहरू, पत्रकार मित्रज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार जोजर। सांस्कृतिक तथा मौलिक सम्पदाको नगरी यस मध्यपुर थिमी नगरपालिकाको आयोजनामा सञ्चालन हुन लागेको खुल्ला धिमे बाजा प्रतियोगितामा सहभागिता जनाउनु भएका समूह तथा संस्थाहरू, कलाकार साथीहरू, निर्वाचक मण्डल, नगरपालिकाका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू र उपस्थित आदरणीय महानुभावहरू आजको यस खुल्ला धिमे बाजा प्रतियोगितामा पाल्नु भएका सम्पूर्णप्रति स्वागत व्यक्त गर्दछु। मध्यपुर थिमी नगरपालिकाको सांस्कृतिक पर्वहरूको मुख्य आकर्षक बिस्केट जात्राको आगमनमै कै क्रममा नगरपालिकाको आयोजनामा यो प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगिताको सफलताको क्रममा प्रतियोगीहरूबाट प्रस्तुत हुने कलाकार साथीहरूको प्रस्तुति सबैको चाहना रहने हुँदा सबैको उत्कृष्ट प्रस्तुतिको शुभकामनाका साथ नगरपालिकाको तर्फबाट स्वागत व्यक्त गर्दै स्वागत सुस्वागत, धन्यवाद, नमस्कार। यो चाहिँ सहकारी जुगुपटी तो ढिमे धेरै बेला कासा चाहिँ झाइडिपी अतिथि चाहिँ झाइडिपी जी मध्यपुर थिमी नगरपालिका प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू, अहिले उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, 5 नम्बर वडा अध्यक्षज्यू, अहिले ठन मञ्चे आसीन विशिष्ट श्रेणी या व्यक्तित्व प्रतिष्ठित व्यक्तित्व सकिस्तन जीवी निर्णायक मण्डलीय पाके चाहिँ जोजोलोपाध्याय सासे समय उता मकासी चाहिँ ठाउँ यो ढिमे बाजा कासाले चाहिँ झिसा गु हिसाबमा चाहिँ निर्णायक मण्डली ज्याछुई अहिले अङ्क गेना बी ल्या चाहिँ नो एटेना छो चाहिँ भरि चाहिँ ध्यान बिहा नेन दिस प्रतियोगिता हारजित भयो चाहिँ जुए एजा चाहिँ तकले नापा चाहिँ थन छाइदिपी सम्पूर्ण ढिमे खलदेर चाहिँ बोटिकयादिपी ढिमे खलदेर चाहिँ थयुपट्टि तयारी चीज देता चाहिँ एकदम आरामका साथ एकदम ढुक्क जुया प्रस्तुति आना दिँदा इना बिहान अनलिपा चाहिँ झिसा चाहिँ मार्किङ चाहिँ तकले ढाबा चाहिँ अनुशासने 5 मार्क्स, समय परिपालना 5 मार्क्स, अहिले वेशभूषा 10 मार्क्स, अहिले कलात्मक रचना त यो मतलब चाहिँ सङ्गीत यो चिज हो एकदम सृजनशील एकदम क्रिएटिभिटी योपट्टि विधा जोया चाहिँ कलात्मक पक्षमा झिसा ध्यानतेमा पूर्ण सङ्कल्पित रचना जुन झि पुर्खा नासे बाजेपी नासे चाहिँ ठाउँटाको चाहिँ ध्यानावया चौपट्टि रचना बाहेक चाहिँ छुन ठयो क्रिएटिभिटी ठयोपट्टि बुद्धिवर्ग चाहिँ छुन नयाँ सृजना याना दिल भाषा उकेट न छु भन्छ चाहिँ प्राथमिकता बिमा भएको चाहिँ झि सल्लाह जुगु नीति चाहिँ उकेट चाहिँ 10 मार्क्स तैदयुटु अहिले अन एक आपसी तालमेल उके
10 मार्क्स अहिले बाध्य निकास भनेको चाहिँ शास्त्रगत पक्षीय चाहिँ क्लियरिटी एकदम झिउ बाजे बोल्ड पढ्न त ख घे घु खो ध्या धा एकदम क्लियर रूपमा चाहिँ टाइमिङ पर्फेक्ट जो चाहिँ पर्फेक्ट रूपमा उता चाहिँ 20 मार्क्स दु अहिले उके वेटेलको ताल झी बहु बाजे पिन्छ पुर्खा पिन्छ चाहिँ विभिन्न प्रकारले ताल त सृजना झिटा टोडा विरासते टोडा वन दिउ दु वे ताल चाहिँ चो जति प्रताल ब्रह्मताल एकताल पलेमा ग्रह चो बाहेक चाहिँ चुन मेउ थप ताल बढे जो आवला भाषा वे हिसाबमा चाहिँ झिस नम्बर बिउन व्यवस्था एना दिउ ठुकले अहिले अनलिपा बोल मतलब भुल्न झिस चाहिँ ठो पुर्खौली बोल त झिस खाना चुनुडु पूर्ण संकल्पित रचना उके न श्रेणीगत रूपमा यो को तरिका यो बोल त दु जस्तै एकदम निकास एकदम ठाकु बोल त नदु अहिले सरल रूपमा चाहिँ न्यामेसानो ठाकु बोल त नदु वे हिसाबमा झिस बोल त चाहिँ 25 मार्क्स तै दु जम्मा जम्मी सय जुल अहिले त्यो साथसाथै चाहिँ चिराउँछु चाहिँ ध्यामास्यु चाहिँ जजमेन्ट याबले चाहिँ जजमेन्टसँग चाहिँ भू हिसाबमा नम्बर बिलक हे बिलक हो चाहिँ पुलिस त असन्तोषमा जुइफु जिमसा चाहिँ पूर्ण रूपमा चाहिँ शास्त्रगत पक्ष वा क्रियात्मक पक्षमा एकदम ध्यान तयाए जिमसा जजमेन्ट या चिकपिनसँग एकदम बालको थाना दिँदा इनाप्यासी मध्यपुर झिमी नगरपालिका या चाहिँ दे चाहिँ झिउको नेपाल दे चाहिँ अमूर्त सम्पदा अन्तर्गत लाउ सङ्गीत विधायक चाहिँ संवर्धन प्रवर्धन या निम्ति चाहिँ न्याप्लेन धेरै बलकास चाहिँ ढाकाचौँ नीति चाहिँ नगरपालिका प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू अहिले लगायत चाहिँ सम्पूर्ण नगरपालिका कार्यकारी प्रशासकीय अधिकृतज्यू अहिले वडा अध्यक्ष सम्पूर्ण मध्यपुर या चाहिँ वासीवृन्द चाहिँ जिमु निर्णायक मण्डल यो पाके चाहिँ शुभकामना देशासे थन बिजापे ढिमे खल तेट न बालका थाना दिस दया चाहिँ शुभकामना देशासे जुगु मन्तव्य कोचाकी सुबा सो हाम्रो बाजा कम्पिटिसन अब सुरु हुने कारणले जति पनि थिमे खलक
पनि रहेको छ, त्यसमा पनि तपाईँहरू सरिक भइदिनु होला, कसरी चाहिँ सिक्नुभयो भनेर हेर्नु होला। र पक्कै पनि हाम्रो ठिमे बाजा चाहिँ ठिमीमा नै ठाउँ ठाउँ अनुसारले फरक रहेको छ भनेपछि आज त हामी माझमा काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, यसै गरी ललितपुर जिल्ला र काभ्रे जिल्लाबाट विभिन्न ठाउँबाट चाहिँ हामीहरूका चाहिँ प्रतियोगीहरू आउनुभएको थियो र सम्पूर्णको त्यही ठिमे बाजाको फरक फरक बोल हामीले सुन्यौँ, फरक फरक प्रस्तुति हामीले हेऱ्यौँ र निकै रमाइलो भयो। रमाइलो भयो कि भएन? रमाइलो थियो? थिएन कि के हो? अब विनर अनाउन्स गरौँ कि नगरौँ? गर्नको लागि त रिजल्ट आएको पनि हुनु पर्यो नि, आएकै छैन। कसले जित्छ? कसले जित्छ? मैले एउटा मात्रै आवाज सुनिरहेको छु, कसले जित्छ? हजुर चाहिँ को हो? हजुरले पनि जित्नुहुन्छ हो? कसले जित्नुहुन्छ? कसले? सिरुतार, अनि ताथली, ठिमी, चाङ्गनारायण पनि हो। वाउ, पक्कै पनि अब हामीहरू कसले जित्छ एकैछिनमा पत्ता लगाउँछौँ। त्यसको लागि म हाम्रो जजेसहरू र स्पेसली हाम्रो श्री नित्यनाथ धिमे खलका सम्पूर्ण टिमलाई चाहिँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले चाहिँ हाम्रो जुन सर्टिफिकेट रहेको छ अनि यसै गरी हाम्रो ट्रफी मेडल्सहरू डिस्ट्रिब्युसनमा पनि अगाडि हेल्प गरिदिनु होला। र अहिले चाहिँ हाम्रो अगाडि निर्णायक मण्डललाई बोलाउन चाहन्छु, श्री विपु श्रेष्ठज्यू। निर्णायक मण्डलज्यूहरू अझै पनि मार्क्स नै लेखिराख्नु भएको छ कि के हो? मेरो हातमा अझै रिजल्ट आइसकेको छैन कि, मलाई यस्तो हतार भइसक्यो तपाईँहरूलाई भन्नको लागि। तपाईँहरूलाई हतार भयो कि भएन थाहा छैन, तर मलाई चाहिँ भयो। हजुरलाई पनि हतार भएको? ढिलो भएको छैन कि, हामीहरू रातभर उठेर जात्रा हेर्न सक्छौँ। अनि अर्को पनि यही हो कि केही हुँदैन हो नि। सो अब तपाईँहरूलाई म फेरि पनि वैशाख 31 गते के चैत्र 31 गते के छ? के छ? के को जात्रा? विष्णुवीर जात्रा रहेको छ र चैत्र 31 गते नै हाम्रो दुई पोखरीमा भने राजगणेश धिमे खल नवरत्न लाइफ स्कुलको सहकार्य र सँगसँगै मध्यपुर ठिमी नगरपालिकाको आयोजनामा चाहिँ धिमे बाजा प्रस्तुति, धिमे नृत्य प्रस्तुति हुँदै गइरहेको छ, जसमा समीर शङ्खदेव सरले चाहिँ नृत्य सिकाउनु भएको छ। उहाँहरूको प्रस्तुति हेर्नको लागि चाहिँ दिउँसो 3 बजे दुई पोखरीमा गइदिनु होला र सँगसँगै चैत्र 31 गते चाहिँ विष्णुवीरको जात्रामा पनि सरिक भइदिनु होला र वैशाख 1 गते र यसै गरी वैशाख 2 गते पनि विभिन्न ठाउँमा हाम्रो जात्रा हुन्छ। नगदे, सिग्नी, बालकुमारी सम्पूर्ण ठाउँमा सिद्धिकाली तपाईँहरू गएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। र हामी माझमा चाहिँ पुनः एकपटक म सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामी माझमा र हाम्रो माझमा चाहिँ भाइजन बाडे ज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माइक चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो ल्यागु नगदेशका विभिन्न कला संस्कृतिलाई पुनः जागरण गर्नुभएकोमा श्री साजन श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र सँगसँगै सो हाम्रो निर्णायक मण्डलज्यूहरूलाई माइक चिन्ह प्रदान गरिदिनु न म हाम्रा प्रमुख प्रशासकीय अधिकृत श्री रामबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम माइक चिन्ह ग्रहण गरिदिनु न म विपु श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। विपु श्रेष्ठज्यूलाई माइक चिन्ह प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। र यसै गरी कुल महर्जनज्यू, र सँगसँगै हाम्रा नेक्स्ट जज हुनुहुन्छ मिलेश तन्दुकारज्यू। र यसै गरी युसन महर्जनज्यू, यसै गरी विजय कायस्थज्यू। जोरदार तालिका साथ हाम्रो सम्पूर्ण 5 जना जजेसहरूलाई स्वागत गरिदिनु होला।
आफ्नो जीवनको सङ्गीतमाथि बिताउँदै विभिन्न बाजाहरू तबला ढिमी अनि खी सम्पूर्णमा चाहिँ उहाँहरू एक्सपर्टिज हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। हाम्रा प्रमुख प्रशासकीय अधिकृत श्री रामबहादुर केसीजीलाई धेरै धेरै धन्यवाद छ। र हाम्रै श्री नित्यनाथ धिमे खलका एक्टिभ सदस्य दिपेश श्रेष्ठज्यूलाई पनि अगाडि आएर माइक चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिपेश श्रेष्ठज्यू। निर्णायक मण्डल सम्पूर्णलाई म स्टेजमा नै आमन्त्रण गर्दछु। आज के कस्तो प्रतियोगिताहरूको कस्तो कस्तो बोल भयो, कस्तो भयो एक्सपिरियन्स, जजमेन्टको एक्सपिरियन्स कस्तो भयो भनेर सेयर गरिदिनु हुन म आजका हाम्रा निर्णायक ज्यूमध्ये विपु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी जोरदार तालीका साथ स्वागत गरिदिनु होला विपु श्रेष्ठज्यू। धन्यवाद। आज चाहिँ साह्रै रमाइलो एकदमै कला संस्कृतिले चाहिँ गुन्जयमान हाम्रो मध्यपुर ठिमीमा चाहिँ हामीले धेरै धिमे खलहरूको चाहिँ प्रस्तुति सुन्यौँ। तर साँच्चै नै निर्णायकको काम भनेको चाहिँ एकदमै गाह्रै काम हो, हामीलाई पनि गाह्रै भयो। तर पनि अब पहिलो दोस्रो तेस्रो चौथो र जज चोइस हाम्रो गर्नै पर्ने हाम्रो चाहिँ कर्तव्य नै हो। त्यही भएर चाहिँ अब विभिन्न तरिकाले जज गरिएको छ। वाद्य निकास, टाइमिङको परिपक्वता अनि बोलको रचनाहरू सबै हेरेर चाहिँ हामीले चाहिँ आफ्नो निर्णय गरेका छौँ। अब प्रतियोगितामा चाहिँ आर्जित भइहाल्छ। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ स्थान हासिल गर्न नसक्नु भएका चाहिँ खलहरूलाई चाहिँ फेरि अझ राम्रो प्रयास, फर्स्ट सेकेन्ड कसरी भयो, के कारणले चाहिँ फर्स्ट सेकेन्ड स्थान हासिल गर्यो, उहाँहरूको अध्ययन गरेर तपाईँहरू पनि पुनः पछिको चाहिँ कम्पिटिसनहरूमा चाहिँ सफल हुनुहुन्छ भन्ने आशा लिई एकदमै आजको प्रस्तुतिहरू एकदमै राम्रो छ, सबैको राम्रो छ। हाम्रो साना साना नानी बाबुहरू पनि हुनुहुन्छ एकदमै साना, जसले चाहिँ ढिमे नै बोक्न चाहिँ उहाँहरूलाई गाह्रो छ, उहाँहरूले पनि आफ्नो प्रस्तुति दिनुभयो। साह्रै नै खुसी लाग्दो कुरा, हाम्रो यो नेपालको अमूर्त सम्पदा जुन हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई चाहिँ सिर्जेर हामीलाई चाहिँ विरासतको रूपमा चाहिँ छोडेर जानुभयो, अझ पनि हामी सबै मिलेर चाहिँ यसको गहनता, यसको मर्मलाई चाहिँ विश्व सामु कसरी उजागर गर्न सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ उद्देश्य लिएर चाहिँ हामी सबै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब मध्यपुर थिमी नगरपालिकाले वर्षैनी यस्तो कम्पिटिसनहरू गर्नुभए चाहिँ युवा पिँढीदेखि लिएर सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई चाहिँ धेरै ठुलो प्रोत्साहन दिनुभएको छ। नगरपालिकाले पनि एकचोटि फेरि धन्यवाद दिन चाहन्छौँ र आयोजक टिम र साथसाथै सम्पूर्ण यहाँ आज कार्यक्रम व्यवस्था, पत्रकारहरू, क्यामेरा मिडियाहरू र सम्पूर्ण नगरपालिका परिवारलाई चाहिँ धन्यवाद दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। र यसै गरी आफ्नै जजमेन्टको एक्सपिरियन्स सेयर गरिदिनु न हाम्रा मिलेश तन्दुकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि एकचोटि जोरदार तालीका साथ स्वागत गरिदिनु न। आफ्नो जीवनको 20 वर्ष उहाँले म्युजिकमा बिताइसक्नु भएको छ। नमस्कार। आज अलि पानीले पनि, वेदरले पनि अलि हामीलाई गाह्रो पार्यो है। यो कम्पिटिसन भन्ने चिजै यस्तै छ कि होइन, हामीले जति जोसका साथ, जति मतलब चाहिँ जोस जागरका साथ हामी प्र्याक्टिस गरेर आउँछौँ नि, तर स्टेजमा आएपछि चाहिँ त्यो नहुनु पनि सक्छ क्या। अनि हामीले चाहिँ कहिलेकाहीँ जजमेन्ट गर्दाखेरि अब रिजल्ट हामीले सोचेको जस्तो आउँदैन नि, प्र्याक्टिस गर्दाखेरि त कस्तो खतरा भएको थियो होइन, त्यही हिसाबलाई चाहिँ हामीले चाहिँ माइन्डमा राखेर त्यो सोचिराख्ने बानी हाम्रो छ नि, हुँदो रहेछ कि त्यसलाई चाहिँ हामीले चाहिँ
स्टेजमा आइसकेपछि त्यो नहुँदो रहेछ भनेर पनि बुझ्नु आवश्यक छ। अब आजको ओभरअल सबै हेर्दाखेरि हाम्रो वेदरले पनि हामीलाई चाहिँ साथ नदिएको होइन। सुरुमा जुन अब वेदर खराब हुने बित्तिकै हामीलाई चाहिँ त्यो वेदरले हाम्रो सङ्गीतलाई चाहिँ धेरै प्रभाव पर्छ भन्ने एउटा इक्जाम्पल पनि जस्तो लाग्यो कि अब जस्तो बाजा राम्रोसँग बज्दैन बसेर गयो नि त, थिमे एकदम लो भएर गयो, जति खुल्नु पर्ने जति यो माहौल एकदम गुन्जिनु पर्ने थियो नि, त्यसले गर्दाखेरि त्यो थिमे नबज्ने अनि बजाउने मान्छेले त्यसले गर्दाखेरि बजाउने मान्छेलाई पनि गाह्रो भयो। थिमे नबजेपछि जोरले बजाउनु पर्यो अनि त्यही जोरले बजाउँदाखेरि अब इनर्जी धेरै गएपछि बिस्तारै बिस्तारै अब 5 मिनटसम्म बजाउनु पर्ने बिस्तारै बिस्तारै इनर्जी घट्दै गएको अनि स्पिड पनि अप डाउन भएको त्यो चाहिँ हामीले चाहिँ धेरैको भएको महसुस गऱ्यौँ। अब हामीले यो सबै कुराहरूलाई अब ताल अनि बोल शुद्धता त्यस्तै तालको छनौट होइन अनि ताल डिफ्रेन्ट ताल मात्र बजाएर हुँदैन, त्यो टाइमिङमा पनि बग्नुपर्छ। त्यसलाई पनि मध्यनजर गरेर हामीले चाहिँ ओभरअल सबैलाई हेरेर हामीले चाहिँ सबै यो मार्क्सिङ गरेको छौँ। अनि त्यसमा चाहिँ अब जसले चाहिँ अब धेरै मार्क्स पाए ऊ जित्ने स्वाभाविक नै भइहाल्यो। अब सबैलाई के अनुरोध गर्न चाहन्छु भने जसले चाहिँ अब यो सोच्नु भयो भने कि जसले चाहिँ पुरस्कार पाएन नि ल हामीले चाहिँ अब केही गर्न सकेन हामीले चाहिँ गर्न सक्दिनँ भनेर पछि चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू नगर्ने यस्तो गर्दै जान्छौँ नि, त्यो चाहिँ नि सोच्नु भएन। यो हार्ने जितको लागि चाहिँ नि जितमा जाने त्यो स्टेजमा जाने त्यो पहिलो खुट्किला दोस्रो खुट्किला भने जस्तै त्यो हो र कि त्यसलाई सम्झनु पर्यो। त्यसलाई चाहिँ अझ हौसलाको उसमा लिएर त्यसलाई चाहिँ हामीले अझ नेक्स्ट टाइम चाहिँ अझ बेटर गर्ने खोज्ने त्यो प्र्याक्टिसलाई चाहिँ मेन चाहिँ प्र्याक्टिस हो। सङ्गीतमा प्र्याक्टिस बाहेक अरू अप्सनै छैन। जति प्र्याक्टिस गर्यो त्यति राम्रो भएर जान्छ, त्यति शुद्ध बोलाउँदै जान्छ, त्यति हात स्मुथली बजाउन सक्ने भएर जान्छ। त्यस्तै स्ट्यामिना पनि त्यत्तिकै होइन, जति बजाए पनि त्यो इनर्जी चाहिँ घट्दै जाँदैन नि। त्यो भएर यसलाई चाहिँ यसरी लिनु होला भन्ने मेरो चाहिँ अनुरोध गर्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। छ कि छैन त हाम्रो यसरी निर्णायक मण्डलले एकचोटि रिजल्ट आएको हो त साँच्चीकै कि छैन? आएको छैन जस्तो छ हो कि आयो? र तपाईँहरूलाई पुनः एकपटक मध्यपुरमा चाहिँ स्वागत छ। मध्यपुरलाई गुन्जायमान बनाइदिनु भएकोमा धन्यवाद। सम्पूर्ण हाम्रो पार्टिसिपेटिङ थिमे खल पुच जो पनि हुनुहुन्थ्यो सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। सो एक्चुअली हामीहरूको जति पनि आज उहाँहरूले स्टेजमा पर्फर्म गर्नुभयो सबैजनाको लागि चाहिँ ताली बजाइदिनु होला, अलिक बेसरी ताली बजाइदिनु होला। उहाँहरूले यति मजाले मध्यपुर ठिमीलाई चाहिँ धिमे बाजाको बोलमा नचाउनु भयो। थ्याङ्क यू सो मच। मध्यपुर ठिमी नगरपालिकामा सदैव तपाईँहरूलाई स्वागत छ र आगामी दिनमा पनि यस्तै प्रतियोगिताहरू हुँदै गर्छ, त्यसमा पनि हजुरहरू आइदिनु होला, यसरी नै सरिक भइदिनु होला। र एकदम ठुकठुक ठुकठुक भइरहेछ, मलाई भइरहेछ कि मलाई उहाँहरूले भन्नु नै भएन कि मैले तपाईँहरूलाई भन्छ भनेर के गरौँ। वी वान्ट रिजल्ट हो। मलाई यस्तो हतार भइसक्यो कहिले भन्ने भइरहेछ। उहाँहरूको रिजल्ट चाहिँ रेडी भइसक्यो, हाम्रो सर्टिफिकेट रेडी गर्दैछ मैले। र हाम्रो आजको पुनः एकपटक उहाँहरूको सर्टिफिकेट आउन्जेल चाहिँ हाम्रो पुनः एकपटक माइक चिनोलाई अगाडि बढाउँछौँ। हाम्रो जुन यो टेन्ट अनि स्टेज म्यानेजमेन्टमा हेल्प गर्नुभएको एचु रेन्टललाई चाहिँ म प्रवीण श्रेष्ठजीलाई अगाडि आएर माइक चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। सो जोरदार ताली बजाइदिनु होला एचु पार्टी भेन्यूबाट हाम्रो प्रवीण श्रेष्ठज्यू।
सो हामीलाई चाहिँ पानी परेको बेला पनि ओत लाग्नलाई जुन पाल बनाइदिनु भयो धन्यवाद त्यसको लागि। र अघि हाम्रो मिलेश सरले भन्नुभएको जस्तो स्टेजमा आउनु हामीले घरमा प्र्याक्टिस गर्नु या त आफ्नो टोलमा प्र्याक्टिस गर्नु भनेको चाहिँ ठिकै छ, तर स्टेजमा आइसकेपछि के हुन्छ हामीले धेरै चेन्जेसहरू हुन्छ। त्यो चेन्जेसहरू भए तापनि तपाईँहरूले एकदम मजाले नै पर्फर्म गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ यता हाम्रो बाँसुरी निकाल्छ र यसै गरी थिमे बाजा पनि निकाल्छ यतै। सो तपाईँहरू यतै हाम्रो नृत्यनाथ अगाडि सबैहरू सरिक हुन सक्नुहुन्छ। र यस्तै प्रतियोगिता हामीले चाहिँ हाम्रो सांस्कृतिक धरोहरका रूपमा रहेका हाम्रा सङ्गीतलाई पनि अगाडि बढाउने क्रममा हामीले आज थिमे बाजा प्रतियोगिता गरिहाल्यौँ। र अब भने हामीहरू मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थलीमा वैशाख 13 गते 2081 को वैशाख 13 गते है 2081 को है होइन 2082 को वैशाख 13 गते बाँसुरी प्रतियोगिता हुँदैछ। कता? मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थलीमा बाँसुरी प्रतियोगिता हुँदैछ। र यताबाट हजुरको कतिजना इच्छुक हुनुहुन्छ, कति खलपुच्चहरू हुनुहुन्छ, गुठीहरू हुनुहुन्छ बाँसुरीको सबैजना चाहिँ हजुरहरू पार्टिसिपेट गर्न सक्नुहुनेछ। वैशाख 13 2081 वैशाख 13 2082 र वैशाख अब भने 2082 को म कन्फ्युज भइरहेको छु। 2082 को सम्पूर्णमा नव वर्षको पनि शुभकामना छ। र यति भन्दा अब हामीहरू रिजल्टतर्फ लागौँ। जो स्टेजमा आइदिनु होला। र यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष श्री कृष्ण श्रेष्ठज्यू र यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री कृष्णहरि आचार्यज्यू र यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष श्री बालकृष्ण पाट्या श्रेष्ठज्यू, वडा नम्बर 5 का वडाध्यक्ष श्री बालकृष्ण महोदय श्रेष्ठज्यू र यसै गरी वडा नम्बर 6 का अध्यक्ष श्री ज्ञानदास प्रजापतिज्यू र यसै गरी वडा नम्बर 7 का अध्यक्ष श्री कृष्ण कुमार प्रजापतिज्यू, वडा नम्बर 8 का अध्यक्ष श्री रमेश थापा श्रेष्ठज्यू र वडा नम्बर 9 का अध्यक्ष श्री सानु काजी राजवाहकज्यू। सो सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो विभिन्न वडाबाट पनि आज प्रतियोगितामा सहभागी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हामीहरू रिजल्टको नै वेटिङमा रहेको छ। रिजल्ट कता आइपुग्यो? खोइ रिजल्ट त हराउनु भयो जसलाई है, हराउनै भएको हो त रिजल्ट। सो हाम्रो कसले जित्नुहुन्छ होला त? फर्स्टमा को हुने हो? के हुने हो? फर्स्ट को हुने हो? यसो हात उठाउने होइन कि नाम चाहियो कि मैले हेरेर त थाहा नै हुँदैन। कसले जित्छ होला? यो चाहिँ कसले जित्नुहुन्छ होला? कसले लग्नुहुन्छ होला यो? अनि यो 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 सबैजनालाई यही चाहिएको हो? यो चाहिएको हो सबजनालाई? होइन, यो त मैले लग्ने हो, मैले लग्ने हो, यो मेरो घरमा लग्ने हो। कसलाई पनि यो चाहिएन? अनि यो पनि ठुलै छ, चाहिएन? बिचको कुन हो? ए ल यो तपाईँलाई, यो तपाईँलाई यही हो चाहिएको सबजनालाई हो। कसलाई चाहिएको यो? प्रथम को हुने? वाउ, यहाँ हात उठाउने चाहिँ बाजा बजाउने भन्दा बेसी चाहिँ बाजा नबजाउनेले हात उठाउँदो हुँदो रहेछ। यो कसलाई चाहिएको? सिरुतारलाई मात्रै हो। म सिरुतारको मात्रै आवाज सुनिरहेको छु त। कसलाई चाहिएको? राजगणेश कोसिना अनि ताथली पाउने होला त अब। सो यहाँ म दुगाउँदैछु, हामी कसले पनि हेर्न पाउँदैन। यहाँ जजेसहरू चाहिँ मुसु हाँस्नु होला होइन। मेयर हाम्रो नगर प्रमुखलाई पनि भन्नु भएन। लिएँ मैले, भाग्छु है। म घर गएँ ल, बाई बाई।
चाहिएन तपाईँलाई यो चाहिएन भनेपछि मै लाग्छ अब सो ओके मेरो हातमा रिजल्ट आइसकेको छ मजाले फोल्ड गरौँ ओहो मलाई त एकदम गाह्रो पो पर्ने भयो त कसले जित्नुभयो तन्न नाम छ मसँग सो हामीसँग चाहिँ 5वटा विनर रहेको छ 5वटा विनर छ है हामीसँग 5वटा सो वी हेभ जजेस चोइस र यसै गरी 4th प्लेस 3rd प्लेस 2nd प्लेस र 1st प्लेस रहेको छ अब को हो विनर म हो ल अब हामीहरू सुरु गर्छौँ फर्स्टमा सान्तनाबाट को होला त आज मध्यपुर ठिमी नगरपालिकाको आयोजना तथा श्री नित्यनाथ धिमे खलको सहकार्यमा खुल्ला थिमे बाजा प्रतियोगिताको 4th प्लेस कसले जित्नुभयो 4th प्लेस र हाम्रो अघि जजले भनिसक्नु भएको छ पार्टिसिपेसन सबैभन्दा ठुलो कुरा हो कम्पिटिसन हो हार जित चाहिँ हुन्छ सो सबैजना नै विनर हो सबैजना विनर हो कि हैन हामी सबैजना विनर हो हामी को विनर हो सबैजना सो जति पनि हाम्रो 21 जना टिम हुनुहुन्छ 21 वटा खल पूजा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै एकचोटि जोरदार ताली बजाइदिनु होला म भएको भए म स्टेजमा आएर धिमे बाजा बजाउन सक्दिनँ थिएँ मेरो लागि चाहिँ धिमे बाजा स्टेजमा आएर बजाउनु एकदम ठुलो कुरा रहेको छ त्यही भएर म एकदम मान्छु उहाँहरूलाई अलि बेसरी ताली बजाइदिनु होला उहाँहरूको लागि र अब भने म अनाउन्स गर्न गइरहेको छु हु इज द 4th विनर को रहेको छ 4th विनर म भन्नाले म भनेर हुँदैन 4th मा को आउनुभयो काठमाडौँबाट कि भक्तपुरबाट कि ललितपुरबाट कि काभ्रेबाट कि भक्तपुर ललितपुर काठमाडौँ कि काभ्रे ओके हामीमा सान्त्वना पुरस्कार जित्नु भएको छ The consolation prize of ₹10,000 goes to यो रहेको छ काभ्रेबाट पनौतीबाट पनौतीमा पनि हाम्रो धेरै छ पनौतीबाट को पनौतीबाट नेवा दे दबु the 4th place winner उहाँलाई म जोरदार तालीका साथ स्टेजमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्णले जोरदार तालीका साथ स्वागत गरिदिनु होला the 4th place winner छिगु थया थो धेरै बेला कासाकी 4th प्लेस की जो है दी पनौती निसे नेवा दे दबु इसे जोरदार ताली बजाएर स्वागत गरिदिनु होला नेवा दे दबु र उहाँहरूलाई ₹10,000 को चेक र यसै गरी सर्टिफिकेट मेडल दिइदिनु हुन म हाम्रा नगर प्रमुख आजका प्रमुख अतिथि श्री सुरेन्द्र श्रेष्ठज्यू र यसै गरी श्री नित्यनाथ धिमे खलका अध्यक्ष श्री साजन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु लेट्स वेलकम देम विथ अ ह्युज राउन्ड अफ अप्लज जोरदार ताली बजाइदिनु होला ताजिक लाग्थाना इनापियन वेगदा लस्को स्याति दिन आपियन जन अलि अगाडि आइदिनु होला साजन दाइ अलि अगाडि साजन दाइ अलि अगाडि So धेरै धेरै बधाई छ नेवा दे दबु the 4th place winner भिन्दैन सर्टिफिकेट लिइदिनु होला सबैजनाले स्माइल तेस्रो स्थान कसले हासिल गर्नुभएको छ तेस्रो स्थान कसले हासिल गर्नुभयो काथलीले हो त उहाँको मात्रै आवाज सुने त कसले हासिल गर्नुभयो यता
यताबाट त सुस्त भयो। तेस्रो स्थान यो प्राइज कसले जित्नु भएको छ त? यताबाट पनि यसो जाउँ न, कसले जित्नु भयो? काठमाडौँ हो, भक्तपुर, ललितपुर, काभ्रे, थिमी पनि होइन, अब हाम्रो आजको कार्यक्रम खुल्ला थिमे बाजा प्रतियोगिताको तेस्रो स्थानमा आउनु भएको छ। Any guess? No guess. Any guess? I guess. Already right, लुकाएर राख्नु है, लुकाएर राख्नु। ओके, अघि नै यहाँ कसले बुवाले होइन भन्नुभएको थियो, उहाँको मन अलिक खिन्न बनाइदिन्छु। जित्नु भएको छ तृतीय स्थान आजको खुल्ला थिमे बाजा प्रतियोगितामा हाम्रो मधेपुर थिमी नगरपालिकाबाट शिवा टोलबाट शिवा साइनी खला। स्वागत गरिदिनु होला। The second runner-up is शिवा सायमी खला from मधेपुर थिमी वार्ड 4 अनि उहाँहरूको प्राइज रहेको छ 15,000 रुपैयाँ। सिगुथो देथे बलाका साया सेकेन्ड रनर-अप द्वितीय जियादी शिवा सायमी खला। भक्करले हात नउठाइदिनु होला। कसलाई चाहिन्छ यो? म लग्छु नभए। र अब हामीहरू तृतीय स्थान हासिल गर्नु हुने महानुभावहरूलाई सेवा बोलाउन गइरहेका छौँ र वेखला जियादी काठमाडौँबाट हो, भक्तपुरबाट हो कि ललितपुरबाट हो? ल तपाईँहरूलाई सजिलो गरिदिन्छु, यो भक्तपुरबाट नै हो। ल भक्तपुरबाट को होला? द्वितीय पोजिसन सेकेन्ड पोजिसन को हुनुहुन्छ भक्तपुरबाट? भक्तपुरमा कतिवटा नगरपालिका छ? कतिवटा के हो? भक्तपुर, मधेपुर, सूर्य विनायक अनि चाङ्गो नारायण को होला? कुन नगरपालिका? यो रहेको छ छिको द्वितीय विनर इज को भक्तपुरबाट सूर्य विनायक नगरपालिका वडा नम्बर 1 बाट श्री नासा थिमे खला सिरुथर। बाजा बजाइदिनु होला। यता पनि सबैजनाले बाजा बजाउनु होला। धिमे बाजाको कम्पिटिसन छ, धिमे बाजा मजाले बजाइदिनु होला सबैजनाले। आज 21वटा प्रतिस्पर्धीहरू हुनुहुन्छ, सम्पूर्णले आफ्नो धिमे बाजा निकालेर बाजा बजाइदिनु होला। So the first runner-up is Shri Nasa Dhime Khala Siltani से 25,000 रुपैयाँ जित्नु भएको छ। So congratulations Shri Nasa Dhime Khala। यति हतारमा मेडल लिन चाहिँ नबिर्सिनु होला। सिरुतारबाट
हाम्रो जति 21वटै टिमले एकदम राम्रो प्रस्तुति दिनुभएको थियो र हाम्रो जजेस हाम्रो निर्णायक मण्डललाई पनि निकै गाह्रो परेको थियो को चाहिँ जित्नु भयो कसलाई चाहिँ कसरी सबैजनाको डिसिप्लिन राम्रो थियो ताल मिलेको थियो एक्सप्रेसन वेशभूषा राम्रो थियो र उहाँलाई गाह्रो भए पनि केही जित्न नसक्नु हुने हाम्रो टिम खल पूजालाई जजेस चोइस दिँदैछौँ सो जजेस चोइसको लागि एनी गेसेस उहाँलाई एकदमै नै मन परेको उहाँहरूको पोटेन्सियल चाहिँ धेरै भएको तर उहाँहरू चाहिँ यो कुनै हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर्थ पोजिसन चाहिँ जित्न नसक्नु भएको छ सो उहाँहरू हुनुहुन्छ उहाँहरूको लागि यसको लागि म जजेसहरूलाई पनि रेडी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु कसले चाहिँ जितेको छ त जजेस चोइस यहाँ मैले अघि एकदम उहाँको आवाज सुनेको थियो अहिले चाहिँ सुकेछ कसले जित्नु भयो जजेस चोइस निकै राम्रो प्रस्तुति दिनुभएको थियो उहाँले पनि उहाँहरू हुनुहुन्छ ताथली धिमेखलालाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला निकै नै राम्रो प्रस्तुति थियो तर केही थोरै मार्क्सहरूको कारणले गर्दा हजुरहरू फोर्थ प्लेससम्म आउन सक्नु भएन तर तपाईँहरूको ब्राइट र अब यस पश्चात चाहिँ हाम्रो अन्तिम खडी चाहिँ बाँकी नै रहेको छ वी हेभ ताथली धिमेखला एकैकै भिन्तनादु अनि एकैकै सुबानदु चिकपिन्यो पार्टिसिपेसन यो लागि ताथली धिमेखला सगत ताजिकला पथान दिँदै नाब्यान्छना ताथली धिमेखला अब चाहिँ हाम्रो मध्यपुर छिमी नगरपालिकाको आयोजना र श्री नित्यनाथ धिमे खलको सहकार्यमा भएको खुल्ला धिमे बाजा प्रतियोगितामा के को पालो कसको यो प्राइज विनर को होला खोइ मैले त आवाजै सुनेन को होला होइन होला के तपाईहरु रिजल्ट सुन्न रेडी हुनुहुन्छ आर यु रेडी अनि जजेसहरु आर यु रेडी अनि हाम्रो सम्पूर्ण अतिथिहरु आर यु रेडी तपाईहरु रेडी हुनुहुन्न ल म गए बाइ लिएर बाइ भन्दै गर्नु होला सो अब भने ठुक ठुक को पालो रहेको छ को होला यस्तो हेर्छ हेरम खोलम सबजनाले यस्तो ढुक साउन्ड इफेक्ट दिनु न होला उहाँ हुनुहुन्थ्यो होला तर आउनु भएन कि भाग लिनुपर्छ भाग लिनु सबभन्दा ठुलो कुरा हुन्छ जति पनि हाम्रो आज भाग लिने खल पूजा हुनुहुन्छ उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला निकै नै राम्रो प्रस्तुति रहेको थियो सानो बाबुदेखि लिएर सानो नानु अनि त्यसपछि महिला अनि त्यसपछि पुरुष सबैजनाको पार्टिसिपेसन रहेको थियो र उहाँले अघि हाम्रो बिपु सरले भन्नु पनि भएको थियो उहाँले धिमे बाजा थाम्न सक्नुहुन्छ हुँदैन थाहा छैन तर धिमे बाजालाई यस्तो मजाले बजाउँदै हुनुहुन्थ्यो सो जति पनि हुन्थ्यो सबैजनालाई धेरै धेरै धन्यवाद छ मध्यपुर ठिमीमा आइदिनु भयो हाम्रो प्रतियोगितामा आइदिनु भयो अनि हाम्रो नगरमा आइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै अब हामीहरू विनर अनाउन्स गर्छौँ कोली लगम कोली 50,000 कसले जित्ने 50,000 कसले जित्ने विनरको ट्रफी कसले जित्ने काठमाडौँबाट हो भक्तपुरबाट हो कि ललितपुरबाट कि काभ्रेबाट ल है ल
आजको हाम्रो मध्यपुर ठिमी नगरपालिकाको आयोजना र श्री नित्यनाथ धिमे खलको सहकार्यमा आयोजित यो कार्यक्रम खुला धिमे बाजा प्रतियोगिताको प्रथम स्थान हासिल गर्नुभएको छ मध्यपुर ठिमी नाइटोलबाट श्री राज गणेश धिमे खला। प्रस्तुति थियो उहाँहरूको सम्पूर्णले थिमे बाजा बजाइदिनु होला सँगै राज गणेश थिमे खलाको लागि श्री राज गणेश थिमे खला र हाम्रो वडा अध्यक्ष पुरा अभि देख्न गइसक्नु भएको छ र हाम्रा गुरु श्री मनिष भाग्य श्रेष्ठज्यू र डाक्टर विनोद श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई छ। बोलाउन चाहन्छु बालकृष्ण तामा। चेक दिइदिनु न प्रमुख प्रशासकीय अधिकारीज्यूलाई अनुरोध गर्दछु भने हाम्रा प्रमुख अतिथि श्री सुरेन्द्र श्रेष्ठज्यूलाई उहाँहरूलाई ट्रफी वितरण गरिदिनु अनुरोध गर्दछु र थिमे बाजाको बोल अझै लाउडर